अर्को ब्लग लिएर तपाईँहरूको सामु आइरहेको छु सो एक्चुअली सो जग्गा जाने जग्गै भएन नि त बिकज टाइमै त्यस्तो भएन सो यस्तो सोचेँ लुइङ अस्ति गएको थिएँ सोलो एक्लै फेरि अगेन त्यो बिचमा ल्यान्डस्लाइड भएको थियो सो बिकज अफ द रिजन आधी बाटोदेखि फर्किनु पऱ्यो कि सो फेरि आज अलिकति फ्री भएको बेलामा सो टाइम म्यानेज गरेर यता त गरेको बेला मात्रै सो फेरि लुइङ सो आई स्टार्टेड यो ब्लगिङ मोड चाहिँ फ्रम यो फाटकदेखि लुइङको पेट्रोल पम्पदेखि किनभने प्रायः यो चाहिँ एभ्री टाइम So again Luing, this is my second ride हुन्छ लुइङमा बाटो त लुइङको यो पनि त गएको थिएँ पर त्यो जग्गा नाम त मलाई थाहा छैन त्यहाँ निकै ठुलो ल्यान्डस्लाइड भएछ नि त सो त्यसले गर्दा आधी बाटोदेखि नै फर्किनु पऱ्यो अनि आज पनि वेदर पनि ठिक छैन पानी पर्ला जस्तो भइरहेको छ बट स्टिल आई होप पानी नपर्नु पर्ने एक दुईवटा भनेको जग्गामा चाहिँ पुग्नु पाउँछ होला एक्चुअली हामी आज दुईजना राइडमा जाने प्लान थियो तर अब त्यो भाइको अर्कै काम परेको छैन बाटो त यति बेला त चलेगा इतना तो दौड़ेगा say that like why लुइङ भन्नाले चाहिँ अब गान्तोकको प्रायः सबै आउटस्कट चाहिँ अब कभर भइसक्यो नि त हुनु त लुइङ पनि भइसकेकै हो सो किन चाहिँ लुइङ अगेन भन्नाले चाहिँ अब सिम्पल एज द्याट अब गान्तोकको वरिपरिको सबै आउटस्कटहरू प्रायः एक्सप्लोर भइसक्यो होइन लुइङ पनि भइसक्यो एन्ड दिस इज फर द सेकेन्ड टाइम लुइङको सानो एउटा राइडमा त्यो सोलो राइडमा जाँदैछु एभ्री टाइम इट्स न्यू एक्सपिरियन्स मलाई द्याट्स वाट अ फिल बिकज त्यो जग्गा त्यो सिचुएसन है सधैँ भरि एकै नासे रहँदैन जस्तो लाग्छ मलाई एभ्री टाइम केही न केही चेन्जेस हुन्छ होइन सो लेट्स सी त्यो चेन्जेसलाई म कसरी मेकआउट गर्न सक्छु
अब यो अब हल्का ब्लगिङ अथवा च्यानलको बारेमा भन्नुपर्दा चाहिँ इट इज लाइक यु नो एउटा आउट अफ इन्ट्रेस्ट म गर्दैछु होइन एन्ड फर्स्ट अफ अल त अब त्यो हो अब सबसे ठुलो फ्याक्टर चाहिँ अब टाइमकै रहिरहेको छ तर यो पनि होइन कि अब आफ्नो इन्ट्रेस्ट आफ्नो प्यासनलाई टाइमले डिफाइन गर्ने पनि होइन क्या दिस इज वाट आइम डुइङ दिस डेज जति सक्दो म्यानेज गर्ने र मेक स्योर लाइक जस्ट टु मेक स्योर एटलिस्ट विकमा एउटा दुईवटा चाहिँ अब ब्लग चाहिँ हो हाल्ने क्या एन्ड सो दिस इज यो मेरो लाइक मैले यस्तो प्रकारले लिएको छु बाटो छ है लास्ट टाइम चाहिँ म यही जग्गादेखि त फर्किनु परेको तपाईँले कतिको देख्नुहुँदैछ यो दिनको गान्तोक ग्रुपको भयो अन्त गान्तोक तलबाट अलिक ओपन गरेर जग्गाबाट म एक दुईवटा टाइम ल्याप्स लिन सक्छु होला ये सफर मंजिलों की न है कोई खबर रास्तों से मेरी गहरी यारी हो गई जो फर्ज से भरा था बस्ता वो भी खाली हो गया मलाई त के लाग्छ यस्तो बाटोमा त भयङ्कर पनि हुनु भएन होइन एकदम केयरफुल भएर किन राइड गर्नु पऱ्यो जस्ट वान मिस्टेक दाहिने काइन्डले हिँड्दा फेरि लड्यो भने यस्तो हेऱ्यो बाइक कसले उचालिदिने सो यहाँबाट त मैले दामी देखिरहेको छु गान्तोकको यु नो लाइक भ्यू बाटो बिचमा के छ के गरेको ए म गइहाल्छु नि सफर कैसा है ये सफर मंजिलों की न है कोई खबर सफर कैसा है ये सफर मंजिलों ओके की न है कोई सो लास्ट टाइम मैले त पनि रोकेको थिएँ रास्तों से मेरी गहरी यारी हो गई जो फर्ज से भरा था बस्ता वो भी खाली हो गया बुरा है जमाना तू चल टकर न कर अगर मगर कैसा है ये सफर मंजिलों की न है कोई खबर सफर कैसा है ये सफर मंजिलों की न है कोई खबर
आज इट वाज अ वन्डरफुल राइड आई स्टार्टेड फ्रम गान्तोकदेखि लुइङ सो बट अनफर्चुनेटली फेरि पानी परेकोले गर्दाखेरि कतिवटा भनेको जस्तै आई लिभ इन स्टिल रेनिङ सो यो सर्ट भिडियो थियो होइन एक दुईवटा सोचेको थिएँ कन्टेन्टमा एड गर्नु बट लाइक अनफर्चुनेटली यतै हो पानीले गर्दाखेरि अब कतिवटा कुरा गर्नु सकिनँ लाइक इभन ड्रोन पनि ट्राई गरौँ भनेको थिएँ त्यो पनि गर्न सकिनँ बट लाइक सो फर सो गुड यहाँसम्म राइड मजा आयो होइन एन्ड आई होप तपाईँलाई भिडियो मनपर्छ होला जो सर्ट भिडियो हुन्छ एन्ड डु किप अन सपोर्टिङ बिकज यो लर्निङ फेज हो है सो सी यू नेक्स्ट ब्लग